नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये। दैवी स्वस्तिरस्तु नः स्वस्तिरमानुषेभ्यः। ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ओम शांति शांति शांतिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं। श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नम् तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं। पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम। भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर श्री भूमि नीला नायक श्री वैकुंठनाथ भगवान श्रीमन्नारायण प्रभुलाई परतत्व का रूपले निर्णय गर्ने शास्त्र श्री विष्णु पुराण, जसलाई पूर्वाचार्यहरूले पुराण रत्न भनेर सम्मान दिनुभएको छ। यसको क्रमबद्ध निरन्तर स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। श्री पराशर महर्षि जो ज्ञान र अनुष्ठानले परिपूर्ण हुनुहुन्छ, साक्षात व्यासजीका पनि पिता हुनुहुन्छ। आचार्यमा हुनुपर्ने समस्त लक्षणहरूले परिपूर्ण हुनुहुन्छ। त्यस्ता आचार्यले जिज्ञासु ज्ञाननिष्ठ आचार्यनिष्ठ शिष्य श्री मैत्रेयलाई दिनुभएको उपदेश हाम्रा जीवनमा पल पलमा काम लाग्ने यस प्रकारका उपदेशहरू यसमा सङ्गठित भएर रहेका छन्। हामी गएका श्रृङ्खलामा श्रवण गर्दै थियौँ महाराज ययातिको चरित्र। महाराज ययातिका पुत्र यदु जो अत्यन्तै धर्मनिष्ठ हुनुहुन्थ्यो, उहाँका पुत्र हुनुभयो क्रोष्टु नाम गरेका। उहाँबाट ध्वजनीवान नाम गरेका पुत्र हुनुहुन्छ। अगाडि गएर स्वाति हुनुहुन्छ। यसै वंशमा अगाडि शशिबिन्दु नाम गरेका पुत्र हुनुहुन्छ, जो 14 प्रकारका महारत्नहरू चक्रवर्ती सम्राटका लागि भनेर बताइएका छन्। पृथ्वीको एक छत्र शासन गर्ने व्यक्तिसँग यी 14 रत्नहरू हुनुपर्दछ। शास्त्रले बताउनु भएको छ,
चक्रम रथो मणिः खड्गश्चर्म रत्नं च पञ्चमम् केतुर्निधिश्च सप्तैव प्राणहीनानि चक्षते भार्या पुरोहितश्चैव सेनानी रथकृच्चयः पत्यस्व कलभाश्चेति प्राणिनः सप्तकीर्तिताः चतुर्दशेति रत्नानि सर्वेषां चक्रवर्तीनाम्। चक्रवर्ती सम्राटका पासमा यी रत्नहरू हुनुपर्छ। जस्तो कि चक्र, रथ, मणि, खड्ग अनि चर्म भन्ने हुन्छ, जो युद्धमा यसरी रोक्नका लागि सेनाहरूले कवचका रूपले धारण गरेका हुन्छन्। त्यो भयो। अनि ध्वजा, अरू खजानाहरू पनि परिपूर्ण हुनु पर्यो। यी 7 प्राणहीन रत्नहरू 14 मध्ये अरू प्राण भएका 7 रत्नहरू चक्रवर्तीका लागि, जस्तो कि स्त्री भइन्, पुरोहित भए, सेनापति, त्यस्तै रथमा चढेर युद्ध गर्ने रथी, अनि पदाति भनिन्छ पैदल सेना। त्यसै गरी घोडामा चढेर युद्ध गर्ने अश्वारोही सेनाहरू भए। अनि गजारोही, हात्तीमा चढेर युद्ध गर्न सक्ने। यी 7 प्राण भएका रत्नहरू, यी दुवै मिलाएर 14 रत्नहरू जसका पासमा छन् हो उनी नै परिपूर्ण चक्रवर्ती सम्राट कहलाउँथे उस समयमा। यी जो शशिबिन्दु नाम गरेका पुत्र यदुका वंशमा, उनीसँग यी सबै प्रकारका थिए। सर्वत्र यश बढेको थियो, कीर्ति बढेको थियो, सबैबाट प्रशंसित थिए। उनका पत्नी मात्रै 1 लाख थिए। एक पत्नीबाट 10-10 पुत्र हुँदा 10 लाख त छोरा मात्रै जन्मिए। सुन्दा अचम्म लाग्दछ। कति धेरै पत्नीहरू, कति धेरै सन्तति। यो उस समय हो, सत्ययुग। त्यसबेला बल, पराक्रम, वीर्य, शौर्य सबै परिपूर्ण हुन्थ्यो। आयु पनि धेरै हुन्थ्यो, त्यसैले सन्तति पनि धेरै हुन्थे। ती 10 लाख पुत्रहरूमध्ये पृथुश्रवा, पृथुकर्मा, पृथुकीर्ति, पृथुयशा, पृथुजय अनि पृथुदान, यी 6 पुत्रहरू भने प्रधान थिए उनीहरू। पृथुश्रवाका पुत्र पृथुतम, उसका पुत्र उशना नाम गरेका हुन्छन्। अगाडि यही वंशमा ज्यामग नाम गरेका अत्यन्तै बलशाली राजा हुन्छन्। यो वंश खूब बढेर जान्छ। ज्यामगका विषयमा एउटा यस्तो प्रशस्ति गाइएको छ। भार्यावस्यास्तु ये केचित् भविष्यन्त्यथवा मृताः तेषां तु ज्यामगः श्रेष्ठः शैव्यापतिरभून् नृपः। यस्ता राजा ज्यामग, आजसम्म त्यस्ता कोही राजै भएका छैनन् र अब हुने पनि छैनन्, जो पत्नीका यति धेरै परतन्त्र, श्रीमतीका अधीनमा भएका राजा यिनी मात्रै भए। यति वशीभूत थिए यिनी। ओहो, यिनी आफ्ना कोठाबाट बाहिर जानु पर्यो भने पत्नीजीको आज्ञा लिएर मात्रै जान्थे। राजा भइकन यति परतन्त्र यिनी। उनकी पत्नी शैव्या नाम गरेकी, निसन्तान थिइन्, कोही सन्तान जन्मिएका थिएनन्। राजाहरूले त लाखौं लाख विवाह गर्ने त्यस्तो छुट थियो उस समयमा। यिनकै वंशमा पहिले भएका जो पूर्वज शशिबिन्दु, उनका 1 लाख भार्याहरू थिए भने यिनले पनि त 2, 3, 4 हजार विवाह गर्न पाउँथे। तर पत्नीले खुब अधीनमा राखेकी थिइन्। यी चुइक बोल्न सक्दैनथे। अर्को बिहे गर्ने भने त मुखबाट निस्कनै सक्दैन थियो यिनको। त्यति डरपोक थिए यिनी। पत्नीका डरले अरू कोही विवाह गरेनन्। अब सन्तान छैनन्। एक दिन धेरै घोडा, हात्ती, रथ, सेनाहरू साथमा लिएर विशाल युद्धका निमित्त निस्कन्छन् यिनी। महान युद्ध चल्यो। जति पनि आफ्ना शत्रु पक्षका राजाहरू थिए तिनलाई मारपिट गरेर खेद्छन् यिनले। बलमा, पराक्रममा कोही कमी थिएन। केवल सन्तान थिएनन् अनि पत्नीका अधीन थिए यिनी। जति जुटेर आएका थिए छिमेकी यिनका शत्रु राजाहरू, ती सबलाई लखेट्छन् यिनले। अब ती जो भाग्दै थिए उनीहरूले
आफ्ना पुत्र मित्र स्त्री छोराछोरी कहाँ कता केही थाहा नपाइकन भागिरहेका थिए। जताबाट आए उतै भएका छन्, कोही कता भएका छन्। यस्तो स्थिति भयो। राजाको दिग्विजय यात्रा चलिरहेको छ। यसो अगाडि जाँदै गर्दा एउटी राजाकी छोरी, जो भाग्दै गरेका राजा हो, उनकी छोरी राजकन्या अत्यन्तै सुन्दरी छिन्। ठुला ठुला आँखा पनि छन्। पिता भागे, आफ्ना दाजुभाइहरू सबै भएका छन्, एक्लै छिन् उनी। हे पिता, हे माता, हे दाजु, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् भन्दै रुँदै कराउँदै भड्किरहेकी छन्। राजा यी ज्यामगले सो देख्छन्, कति सुन्दरी राजकुमारी, यिनलाई लिएर जान पाए हुन्थ्यो। आखिर मेरा सन्तान छैनन्, यति सुन्दरी पनि छन्, राजकन्या पनि हुन्। उनलाई अत्यधिक माया पनि लाग्यो यी अलपत्र परेकी राजकन्यालाई देखेर। ठिक छ, मेरी पत्नी बन्ध्या छिन्, सन्तान जन्मेका छैनन्, उनी पनि खुसी नै हुन्छन् होला भनेर सम्झे उनले। विधाताले मलाई एउटा कन्या रत्न दिनुभयो, यिनलाई लिएर जानु पर्यो भनेर रथमा राखेर नगरमा प्रवेश गर्दछन्। महाराजको दिग्विजय यात्रा चलेको छ। सारा प्रजाहरू स्वागत गर्नका लागि तयार छन्। हातमा आरतीको थाली लिएर महारानी शैब्या पनि पतिदेवको स्वागतका लागि अगाडि खडा छिन्। अब रथ जसै नजिकै आयो, आरती गर्ने समय हो, यसो हेर्दा त आफ्ना पतिदेवका नजिकै एउटी युवती बसिरहेकी छन्। यिनका आँखाबाट क्रोधका अग्नि ज्वाला छुट्न लागेका छन्, धुवाँ छुट्न लाग्यो। दाँत कटकट कटकट गरेकी छन्, ओठ फरफर भएको छ, शरीर थरथर काँपेको छ, पसिना पसिना भएकी छिन्। खुब गाली दिन थालिन् उनी त। अति चपल चित्तात्र स्यन्दने केयम आरोपिता। हे चञ्चल चित्त भएका, हे राजन, आज आफ्ना नजिकै यी युवती कहाँबाट लिएर आउनुभयो तपाईँले? को नि? ती युवतीका आँखातर्फ पनि यसो आँखा जुदाउँछिन्। बिचरी ती डरले थरथर काँपिरहेकी छन्, रथमा बसेकी छन्। राजा केही बोल्न सक्नु भएको थिएन। को हो यो? को हो? बताउनु बताउनु, शैब्या कराइरहेकी छन्। भित्रबाट एउटा आवाज आयो, त्यो हताशमा, यी पुत्रवधू हुन्, हाम्रै छोराकी पत्नी हुन् नि, बुहारी। फेरि उनले सोधिन्, हाम्रो कोही सन्तानै छैनन्, छोरै जन्मिएको छैन, बुहारी कसरी हुन्छ? फेरि एकछिन आफूलाई सम्हालेर राजा ज्यामगले भन्नुभयो, देवी अब चाँडै हाम्रो छोरो जन्मिनेछ अनि उसको विवाह गर्ने योग्य समय पनि आउँछ। भने जस्ती कन्या नपाउन सकिन्छ। मैले देखेँ, बाटामा लिएर आएँ। पछि छोरो जन्मेला अनि छोराकी बुहारी हुन्छ नि। मैले निश्चय गरेर लिएर आएको। यो सुनेपछि सास अलिक कम भयो। लामा लामा सास फेरेर आफूलाई सम्हालिन् रानीले। त्यसो भए त ठिक छ, त्यसो भए त ठिक छ भन्दै भन्दै आरती त अब यस्तै भयो। एकदमै बाणीको आरती गरेर नगरभित्र प्रवेश गराउँछन् उनले। समय बित्दै गएको छ। ज्यामग आफ्ना वचनमा कसरी पूर्ण हुने? आफूले छोराकी बुहारी त भनियो, छोरै जन्मिएको छैन, अब चाँडै जन्मिन्छ पनि भनेको छ। भगवानलाई रात दिन सम्झिरहेका छन्। समय बित्दै गयो। ज्योतिर्गणनाका अनुसार जुन होरामा, जुन मुहुर्तमा, जस बेला सहवास हुँदाखेरि पत्नी गर्भवती हुन्छन् भनेर बताइएको छ, त्यो कुनै समय आएकै छैन। तर भगवत कृपा भन्ने यस्तो प्रबल हुन्छ। चित्त भगवानमा लगाएका कारण राजाको यो त्रास निवारण गर्नका लागि भगवानको कृपा भयो। ती शैब्या गर्भवती हुन्छन्। हर्षको सीमा छैन। समय बित्यो। अब त्यो बालक उपयुक्त समयमा उत्पन्न हुन्छ। पिता ज्यामगले उसको नाम विदर्भ राखिदिनु भयो। यसमा पनि रहस्य छ, किनभने कुनै समय पनि थिएन त्यस्तो जन्मने, सहवासको समय पनि उपयुक्त थिएन।
भगवानलाई सम्झे गरेका समयमा जन्मिएको यो बालक अब समय बित्दै गयो। ती राजकुमारी जो महलमा पालिएकी छन् ती त धेरै उमेरकी भइसकेकी छन्। अब यो राजकुमार बढ्नलाई, विवाहको योग्य समय हुनलाई धेरै समय लाग्यो। तर पनि उनी पर्खिनी रहेकी छन्। वचन त हो नि, आफ्नै पत्नी बनाउनका निमित्त ल्याएका राजाले अब बाँडी फुत्की गएको छ, बाँच्नु छ। पत्नीका अधीनमा भएका राजा आफ्नै पुत्रका साथ विवाह गराइदिन्छन् ती राजकन्याको। अब भने सबै समस्या समाधान भयो। यति धेरै पत्नीका अधीनमा भन्ने यो उदाहरणका लागि पराशर महर्षिले मैत्रेय ऋषिलाई यो कथा सुनाइरहनु भएको छ। यस्ता पनि राजा भए यदुका वंशमा। अगाडि गएर त्यही विदर्भबाट क्रथ नाम गरेका पुत्र हुन्छन्। अर्का एक कैशिक नाम गरेका पनि हुन्छन्। अगाडि रोमपाद नाम गरेका एक बालक जन्मन्छन्। अब यता यही वंशमा बभ्रु हुन्छन्। अगाडि गएर चेदी नाम गरेका एक पुत्र कैशिकका ती पुत्र हुन्। बलशाली थिए तिनी। यही सन्तति अगाडि बढ्दै बढ्दै गयो। यता ज्यामक जो थिए राजा, उनकी पुत्रवधू, उनबाट जन्मेको जो क्रथ नाम गरेको छोरो हो, उसबाट कुन्ती नाम गरेको एउटा पुत्र जन्मन्छ। कुन्ती यो ह्रस्व इकारान्त, यो पुम्बाजी शब्द हो पुरुषलाई बताउने। कुन्ती दीर्घ इकारान्त, यो पृथालाई, कुन्तीलाई बताउने। यो बुझ्नुपर्छ। कुन्तीबाट दृष्टि, दृष्टिबाट नेधृति। अगाडि गएर नवरथ हुन्छन्। नवरथबाट दशरथ जन्मन्छन्। दशरथी अर्कै हुन्। दशरथबाट शकुनी, शकुनीबाट करम्भी। यो वंश नि खुब छ। अगाडि पुरमित्र नाम गरेका एक बलशाली राजा हुन्छन्। अगाडि अंशु नाम गरेका हुन्छन्। अंशुका एक पुत्र हुन्छन् सत्वत नाम गरेका। उनीबाट यो वंशको विस्तार हुँदै गएको हुनाले सात्वत वंश पनि भनिन्छ। त्यस कारणले यदुवंश, यादव वंश, वृष्णी वंश, यसै गरी माधव वंश मधुबाट चलेको हुनाले, सत्वतबाट अगाडि यो वंश चलेको हुनाले सात्वत वंश पनि यसलाई भनेर चिनिन्छ। यस प्रकारको वंश विस्तार भइरहेको छ। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय सत्वतका पुत्र थिए भजमान दिव्य अन्धक देवावृत महाभोज अनि वृष्णी नाम गरेका। भजमानका निमि, कृकण र वृष्णी पुत्र हुन्छन्। अरू पनि धेरै पुत्रहरू छन् यसमा, सौतेनी आमाबाट जन्मिएका। अगाडि बभ्रु नाम गरेका पुत्र हुन्छन्। यी सबै बलशाली हुन्छन् यदुवंशमा। महाभोज एक राजा हुन्छन् यो वंशमा, अत्यन्तै धर्मात्मा राजा। उनैबाट भोजवंशी अरू राजाहरूको विस्तार हुन्छ। जो वृष्णी थिए उनका दुई पुत्रहरू हुन्छन् सुमित्र र युधाजित नाम गरेका। यसैबाट अगाडि सत्राजितको जन्म हुन्छ यो वंशमा। सत्राजित भगवान सूर्यका भक्त अनि सखा दुवै थिए यिनी। मित्रता भइकन पनि भगवान सूर्य साक्षात देवता हुनुभएको हुनाले सूर्यदेवको भक्ति पनि यिनले गर्दथे। बलशाली थिए यिनी, ज्ञानी पनि थिए। एक समय भगवान सूर्यको खूब स्तुति गर्दछन् सत्राजितले। भगवान सूर्य प्रकट हुनुभयो सामनेमा। भगवान सूर्यदेव आकाशमा हुनुहुन्थ्यो, आफूलाई मित्रवत व्यवहार गर्ने सत्राजितसँग प्रसन्न। अर्का त भक्ति पनि गरेका छन् नि त, यिनलाई प्रत्यक्ष दर्शन दिनु पर्यो भनेर सामनेमा प्रकट हुनुभयो। तेज उति नै छ, सर्वत्र फैलिएको छ। सत्राजितले भने, हे भगवान, हजुरलाई म आकाशमा जस्तो पिण्डका रूपले देख्दथेँ, अहिले अगाडि पनि त्यस्तै देखिरहेको छु। हजुरको वास्तविक स्वरूप चाहिँ के हो त्यो देख्न चाहन्छु मैले। भगवान सूर्यले आफ्ना गलामा भएको त्यो सेमन्तक मणि उतारेर एकतिर राखिदिनु भयो। त्यो राख्ने बित्तिकै त्यो सूर्यको तेज कम भयो। त्यहाँ यसो हेर्दा त बडा सुन्दर स्वरूपमा भगवान सूर्य देखिनु भएको छ। उहाँको शरीर तामाको जस्तो वर्णको, रातो रातो त्यस्तो
अनि त्यहाँबाट प्रकाश त आइ नै रहेको छ। सानो सुन्दर शरीर छ अनि आँखा पनि अलिअलि पहेँला पहेँला ज्योतिर्युक्त हो। त्यस्ता सत्राजितले भगवान सूर्यलाई प्रणाम गरे, स्तुति गरे। भगवान सूर्यले भन्नुभयो, मेरो भक्ति जसले गर्दछन् उसलाई अभिष्ट वरदान दिनुपर्छ मैले। हे मित्र, हे भक्त, तपाईँ माग्नुहोस्, के चाहनुहुन्छ? सत्राजितको आसक्ति त्यो मणिमा बनिसकेको थियो। कति सुन्दर मणि, यता हेर्छन् फेरि उता हेर्छन्, यो मणि मैले पाए हुन्थ्यो। यही मणिका कारण यति तेजस्वी बन्नुभएको रहेछ सूर्यदेव, यो मणि पाएदेखि हुन्थ्यो। त्यो मणिको महिमा पनि सत्राजितले सुनेका छन् भगवान सूर्यबाट। एक दिनमा 8 भार सुन पैदा गर्ने त्यो मणि। लोभ लाग्यो। सूर्यदेवसँग प्रणाम गरेर सत्राजितले भने, मलाई अभिष्ट वरदान दिनुहुन्छ भने यही मणि दिनुहोस्। भगवान सूर्यले केही सोच विचार नगरिकन त्यो मणि उठाएर सत्राजितका हातमा राखिदिनु भयो। सत्राजितले आफ्नो गलामा लगाए, प्रणाम गरे। भगवान सूर्यदेव आकाश मार्ग गरेर जानुहुन्छ अन्तरिक्षमा। आफ्ना गलामा त्यो मणि लगाएर एक दिन सत्राजित द्वारकामा प्रवेश गरेका छन्। भगवान श्रीकृष्ण हुनुहुन्छ, अरू द्वारकावासीहरू पनि साथमा छन्। यसो केही वार्ता भइरहेको थियो। सत्राजित जसै नजिक नजिक आउँदैछन् द्वारकामा, टाढैबाट देख्ने यी द्वारकावासीहरूले साक्षात् सूर्यदेव आउनुभएको जस्तो देखे। सबैले भगवान श्रीकृष्णसँग भन्छन्, प्रभु भगवन् भवन्तं द्रष्टुम नूनम अयम आदित्य आयाति। हजुरको दर्शन गर्नका निमित्त साक्षात् सूर्यदेव आउँदै हुनुहुन्छ। हेर्नु त, यहाँ त बडे बडे ब्रह्मा, शङ्कर, इन्द्र, वरुण, कुबेर आदि गरेका देवताहरू मुकुट सहित शिर नमन गर्दथे भगवानका अघिल्तिर। कोही आश्चर्य थिएन। द्वारकावासीहरूले धेरै पटक यस्ता देवताहरूको दर्शन गरेका। भगवानसँग मिल्नका लागि, भगवानलाई प्रणाम गर्नका लागि बार बार देवताहरू आउँदै गर्नुहुन्थ्यो। द्वारकावासीहरू भन्दैछन्, सूर्यदेवको पालो आएछ आज हजुरको दर्शन गर्ने, आउँदै हुनुहुन्छ, हेर्नुहोस् त। भगवानले मुस्कुराएर भन्नुभयो, यी कोही सूर्य होइनन्, सूर्यका भक्त हुन्, यिनी त सत्राजित हुन्। यिनले त्यो मणि लगाएका छन्। त्यो महामणि धारण गरेका कारण दिशा विदिशा सर्वत्र प्रकाशै प्रकाश भएको छ। त्यो मणिबाट आएको प्रकाश हो। यसको महिमा यस्तो छ भनेर भगवानले त्यो महिमा पनि सुनाइदिनु भयो। सत्राजित आफ्ना भवनमा प्रवेश गर्छन्, त्यो मणि राख्छन्। एक दिन भगवानले यसै ठट्टा गर्दा गर्दै सत्राजितसँग भन्नुभयो, सत्राजित, तपाईँलाई यो मणिको के काम छ र? शास्त्रले यसरी बताएका छन्, राजनीतिमा यस प्रकारको विधान छ कि जो पनि अमूल्य पदार्थहरू हुन्छन्, त्यस्ता रत्नहरू हुन्छन्, ती सबै राजाका हुन्छन्। राजासँग त्यस्ता रत्नहरू भए भने त्यसैबाट प्रजाको पालन हुन्छ। यसमा महाराज उग्रसेनको अधिकार छ। एक दिनमा 8 भार सुन पैदा गर्छ यो मणिले। तपाईँ महाराज उग्रसेनलाई यो मणि दिनुहोस्। सत्राजितले निषेध गरिदिन्छन्, म कसैलाई दिन्न, यो धेरै ठुलो तपस्या गरेर प्राप्त गरेको हुँ, म दिन्न। भगवानले विचार गर्नुभयो, यिनको बुद्धि नै यति नै छ। वार्ता यतिकै समाप्त भयो। समय बित्दै गयो। त्यो मणि आफ्ना घरमा राखेका थिए उनले। मणिमा सबैको आसक्ति बनिरहेको थियो। एक दिन सत्राजितका भाइ थिए प्रसेन नाम गरेका, उनी वन विहार गर्नका लागि घोडामा सवार भएर निस्कन्छन्। उनले भने, दाजु त्यो मणि लगाएर जानु पर्यो। मणि लगाएपछि सर्वत्र प्रकाश आउँदो रहेछ, सबैले प्रशंसा पनि गर्दा रहेछन्, म लाएर जानु पर्यो। सत्राजितका आज्ञाले प्रसेनले त्यो मणि धारण गर्छन्। गए यिनी स्नान गरेर शुद्ध भएर। अशुद्ध अवस्थामा त यो धारण गर्नै हुँदैन थियो। त्यसका नियमहरू थिए, ब्रह्मचर्य पालन इत्यादि। त्यो सबै नियमलाई स्वीकार गरेर प्रसेनले त्यो मणि लिएर गएका थिए।
व्यक्तिको शरीरमा शुद्धि भए पनि मानसिक शुद्धि हुन भने धेरै समय लाग्दछ। मन यसै बेलामा मात्रै अशुद्ध भएको होइन, मनको सम्बन्ध धेरै जन्मको कर्मसँग छ। तत्तत जन्मका कर्महरू जस्ता छन् त्यसै प्रकारको मन बनेको हुन्छ। प्रसेनले नुहाई धुवाई त सबै गरेका छन्, तर मनको स्नान त भएको छैन। उनमा दोष विकार सबै छँदै थिए। अशुद्ध अवस्थामा त्यो धारण भयो भने मानसिक शुद्धि पनि भएन भने त्यो मणिले विघ्न पनि गराउँथ्यो। प्रसेन जाँदैछन् घोडामा चढेर, जाँदा जाँदै एउटा डरलाग्दो सिंह अगाडि देखा पर्छ। त्यो मणि देखेर त्यो सिंह पनि लोभियो। यता घोडा छ, सिंह त्यो घोडामा झम्टिन्छ। सिंहले घोडालाई पनि मार्यो, प्रसेनलाई पनि मार्यो। आफ्ना दाँतले टोकेर त्यो मणि यसरी उठाएर लिएर जाँदैछ। अगाडि जाँदा जाँदै एक डरलाग्दा भालु, जाम्बवान नाम गरेका, उनले देख्छन् सिंहलाई। उसका पासमा भएको त्यो झलझल बल्दै गरेको मणि देखेर जाम्बवानलाई त्यो मणिमा लोभ भयो। मेरा बालकलाई लगेर यो खेलाउना दिने हो भने कति रमाउँथ्यो होला भनेर जाम्बवानले आक्रमण गर्छन्। त्यो सिंहलाई मारे। त्यो मणि आफूले दाँतले टोकेर आफ्ना गुफाभित्र लिएर पस्छन्। उनी गएर आफ्नो त्यो बालक थियो, बालकलाई खेलाउनका निमित्त दिन्छन्। सुकुमार नाम गरेको त्यो बालक थियो, खेलाउँथ्यो त्यो मणि। बडे बडे राजा महाराजाहरूका यहाँ पिताले माताले बालकलाई खेलाउने सम्हाल्ने गर्दैनन्। त्यहाँ कोही धाई आमा राखिएको हुन्छ। जाम्बवान पनि ऋक्षराज हुनुहुन्थ्यो। उहाँले पनि एउटी धाई राख्नु भएको थियो, भालु जातिकै। त्यो बालकलाई त्यो मणि हातमा राख्दै केही भनेर त्यो धाई फुलाउँदै थिए, फकाउँदै थिए। यतातिर यो घटना भइसकेपछि 1 दिन 2 दिन 4 दिन प्रसेन फर्केर आएको छैन। सत्राजितले भने, हो न हो श्रीकृष्णले नै मेरो भाइलाई मारेको होला। मणिका लागि यस्तो प्रस्ताव गरेको थियो उसले। मणि लिनका लागि प्रसेनलाई मारेर यो काम गरे कृष्णले। अवश्य पनि मणि चोरेका छन्। यो 1 2 3 सबैका कानमा पर्दै गयो। जुन कुरा प्रचार गर्नु छैन त्यसलाई यसरी सजिलै प्रचार गर्न सकिन्छ। कोही नजिकैका मित्रलाई बोलाउनु, तँलाई मात्रै भनेको हो यो भन्दिनु, अब उसलाई खटपटी भइहाल्छ। अर्कालाई बोलाएर तँलाई मात्रै भनेको है नभन्। अनि कोही त्यस्तै आमाहरूका कानमा पर्यो भने त झन् एकैछिनमा तिमीलाई मात्रै भन्या नि नभन्नु, तिमीलाई मात्रै भन्या नभन्नु भन्दा भन्दै त्यो चाँडै नै हल्ला फैलिन्छ। त्यस्तै भयो द्वारकामा सर्वत्र। सत्राजितले भगवान श्रीकृष्णलाई मणि चोरको आरोप लगाएका छन्। हल्ला भयो, भगवानका कानमा पनि पर्यो। ओहो, यस्तो कलङ्क सहेर बस्न हुन्न। जानु पर्यो भने द्वारकावासीहरूलाई पनि जो वीर थिए, यदुवीरहरू, उनीहरूलाई पनि साथमा लिएर भगवान मणिको खोजीका निमित्त निस्कनुहुन्छ। सत्राजितका घरबाट जुन घोडा हिँडेको थियो, त्यो घोडाका ती पैतालाका चिन्हहरूलाई हेर्दै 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 भगवान अगाडि बढ्दै जानुभयो। जाँदा अगाडि त्यो घोडा मरेको छ। त्यहाँ नजिकै प्रसेन पनि मरेको छ। त्यहाँनिर एउटा सिंहको पाइलो देखिन्छ। त्यो सिंहको पाइलो पछ्याउँदै पछ्याउँदै भगवान अगाडि जानुभयो यदुसेनाहरूका साथमा। जाँदै गर्दा अगाडि त्यो सिंह पनि मरिरहेको छ। त्यहाँ एउटा भालुको पाइलो देखिन्छ। त्यसलाई पछ्याउँदै भगवान अगाडि बढ्दै हुनुहुन्छ। जाँदै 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 एउटा ठुलो गुफाभित्र त्यो भालु प्रवेश गरेको देखियो। ती पाइला देख्दा त्यसरी देखिए। भगवानले भन्नुभयो यदुवीरहरूलाई, तिमीहरू बाहिरै बस्दै गर, म भित्र गएर यो मणि खोजी गरेर लिएर आउँछु। सबै बाहिर बसेका छन्। भगवान भित्र प्रवेश गर्नुभयो गुफामा। त्यो बालक जाम्बवानको छोरो त्यो मणि खेलाउँदैछ, रुँदैछ।
धाई त्यो मणिलाई देखाउँदै त्यो बालकलाई फकाइरहेकी छे। भित्र प्रवेश गर्दा सुन्दै हुनुहुन्छ भगवानले, बाबु यो जो मणि छ नि यो तिम्रै लागि खेलाउन ल्याइदिनु भएको तिम्रो पिताजीले। सुन त, एक प्रसेन नाम गरेको यदुवंशी उसलाई सिंहले मारेछ, त्यो सिंहलाई पनि मारेर तिम्रा पिताजीले यहाँ ल्याउनु भएको, यो तिम्रै लागि ल्याइदिनु भएको, किन रुन्छौ तिमी भनेर त्यो बालकलाई फकाइरहेकी छे। भगवान त्यो आवाज सुन्नुभयो, हो पक्कै पनि मणि त यहीँ रहेछ। त्यो गुफामा झन्झन झन्झन नजिक नजिक जानुभयो। भगवानका शरीरबाट पनि दिव्य तेज आएको छ, यता मणिबाट पनि उस्तै तेज छ। भगवान नजिकै जाने बित्तिकै धाई चिच्याएर कराउन थाल्छ। आजसम्म उसले कोही मनुष्यको अनुहार देखेकै थिएन, एकदमै कराउन थाली। संवेक्ष धात्री त्राही त्राही तिव्या जहार, रक्षा गर्नुहोस् रक्षा गर्नुहोस् रक्षा गर्नुहोस् भनेर चित्कार गर्दछिन्। भगवान केही बोल्नु भएको छैन। त्यो आवाज सुनेर जाम्बवान अन्तःपुरबाट जहाँ भगवान हुनुहुन्थ्यो त्यहाँनेरि आउँछन्। अत्यन्तै क्रुद्ध भएर यसो हेर्दा कोही मनुष्य छ, त्यो मनुष्य त्यो मणि छिन्न लागे जस्तो देखेर जाम्बवान उसँग युद्ध गर्न प्रारम्भ गर्दछन्। भगवानलाई नचिनेर युद्ध चलो, द्वन्द्व युद्ध। यति विशाल युद्ध चलिरहेको छ। हो भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभु आज कृष्ण बनेर आउनुभएको छ। जाम्बवानले चिनेका छैनन्। एक दिन युद्ध पुरा हुन्छ, अर्को दिन अर्को दिन अर्को दिन 21 दिनसम्म द्वन्द्व युद्ध चलिरहेको छ। जाम्बवानका नसा नसा छिन्न लागिसके, शरीर गलित हुन थालिसकेको छ। यता जो बाहिर यदुवीरहरू बसेका थिए 7-8 दिनसम्म त प्रतीक्षा गरेर बसे उनीहरू। भगवान आउनुहोला अनि द्वारका जाने, भगवान आउनुहोला अनि जाने भन्दै भन्दै 8 दिनसम्म पनि नआइसकेपछि उनीहरूले विचार गरे, पक्कै पनि त्यो भालुले श्रीकृष्णलाई मार्यो, त्यसैले त आउनु भएन नि। यति विलम्ब किन हुन्थ्यो र? हामी पनि यहाँबाट जाउँ भनेर ती सबै फर्केर जान्छन् द्वारकामा। द्वारकामा गएर समाचार सुनाइदिए, श्रीकृष्ण गुफामा पस्नु भएको, फर्केर आउनु भएन, हामीलाई लाग्छ उहाँको मृत्यु भयो। रुवाबासी चलेको छ द्वारकामा। ज्ञानीजनहरूलाई सोधियो के गर्ने, सबैले एउटै निर्णय गरिदिन्छन्, यतिन्जेलसम्म कृष्ण आउनु भएन भने पक्कै पनि उहाँको मृत्यु भयो, होइन भने पलभरमा शत्रुहरूलाई समाप्त पार्ने श्रीकृष्ण यतिन्जेल लगाउनुहुन्न थियो। के गर्ने त अब भन्दा अब श्रीकृष्णको अर्धदेही क्रिया गर्ने, क्रियाकर्म गर्न प्रारम्भ गरियो। बडा विचित्र भयो। ओहो, अखिल उत्तर क्रियाकलापम चक्रुहु, बन्धुबान्धव मिलेर भगवानको क्रिया सुरु भयो। जति पिण्ड प्रदान गर्दै जान्छन् द्वारकावासीहरू, भगवानलाई उति उहाँ भित्र बल मिल्दै जान्छ। यद्यपि यो लीला हो, जगदीश भगवान सर्वेश्वर नारायण श्रीकृष्ण बनेर आउनुभएको छ। द्वारकावासीले दिएको पिण्डले उहाँको शक्ति बढ्नु यो त कोही कुरा होइन। तर भगवान मानिसको जस्तो लीला गरेर आफ्ना दिनचर्याहरू चलाइरहनु भएको छ। भक्तहरूले श्रद्धापूर्वक दिएको सामग्रीले भगवानको शक्ति बढ्छ भन्ने यो एउटा सिद्धान्त स्थापित गर्नु परेको छ। जस्तो भगवानलाई भोग लगाएर खाने भनिन्छ नि, जति पनि पकवानहरू तयार हुन्छन्, उत्तम उत्तम पदार्थहरू तयार गर्यो, सुन्दर थालीमा पस्केर भगवानका अघिल्तिर राखेर पर्दा लगाएर तुलसी दल त्यो सामग्रीमा राखिसकेर प्रभु त्वदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसिद्ध पुरुषोत्तम, हजुरकै वस्तु हजुरलाई नै समर्पण गरे भनेर भगवानलाई समर्पण गरिसकेपछि भगवान आहा आहा गरिकन त्यो लिइदिनुहुन्छ, दृष्टिभोग। त्यसले अर्चास्वरूप भगवानको तेज बढ्दछ। कोही गोपालजीको प्रतिष्ठा गरियो अथवा कुनै विग्रहको प्रतिष्ठा गरियो, तर त्यहाँ भोगराग राम्रोसँग गराउन सकिएन, अन्न भोग लागेन भने त्यो विग्रहको तेज सबै उडेर जान्छ। हेर्दैखेरि त्यहाँ हाम्रो भाव नै बन्दैन। सेवा एकदमै मजासँग गरिएको छ, आराधना पूर्ण गरिएको छ,
भगवानको भोगराग राम्रो भएको छ भने त्यहाँ जानु, भगवानको दर्शन गर्दाखेरि दिव्य ऊर्जा हामीलाई प्राप्त हुन्छ। भक्तको भाव र भक्तको जो समर्पण छ, सेवा छ, त्यसले भगवानको शक्तिमा वृद्धि हुन्छ। बलम विष्णोः प्रवर्धताम, भगवान श्री विष्णुको बल बढेर जाओस् भनेर भक्तहरूले प्रार्थना गरे, मङ्गलानुशासन गरे, सेवा गरे भने भगवानको बल वृद्धि हुन्छ। भगवान बलशाली हुनुहुन्छ। ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज यी 6 गुण भएकै कारण भगवानलाई भगवान भनिएको हो। अपरिमित बलका खानी भगवान हुनुहुन्छ, तर पनि यो लीलामा भगवानले त्यो बललाई उति प्रकट गर्नुभएको छैन। तर भक्तहरूले श्रद्धापूर्वक अब ती पिण्डदान, जलदान इत्यादि गर्दैछन्। त्यो भगवानले प्रेमले समर्पण गरेको सम्झेर आफ्नो बल वृद्धि गर्दै जानुभयो। यसको तात्पर्य यो हो कि बल भगवानले अरू अरू प्रकाश गर्दै गर्दै जानुभयो। यद्यपि भगवान स्वयं बलवान हुनुहुन्छ। अब त सजिलै जाम्बवानमाथि विजय प्राप्त गर्नु भगवानले। शरीर जीर्ण शीर्ण बनेको छ, बुढा ती जाम्बवान उस समयका थिए। आज कलियुग लाग्न लागेको छ, यस बेला युद्ध गरिरहेका छन्। उनले चिने भगवानलाई, भगवानका चरण समारेर साष्टाङ्ग दण्डवत गर्छन् उनी। जाम्बवान प्रणिपत्य व्याजहार, हे प्रभो सुरासुर गन्धर्व यक्ष राक्षस आदिभिः अपि अखिलैः भवान् न जेतुं शक्यः। किमुत अवनिगोचरैः अल्पविद्यैः नरैः नरावयवभूतैश्च तिर्यग्योनि अनुश्रुतिभिः किं पुनः अस्मद्विदैः अवश्यं भवता अस्मत्स्वामिना रामेण इव नारायणस्य। प्रभो, बडे बडे देवताहरू, गन्धर्वहरू, किन्नर, सिद्ध, चारणहरू बलशालीहरू छन्। उनीहरूले त हजुरलाई जित्न सक्दैनन्। आजसम्म कसैले जितेको इतिहास छैन। कति हुन्, कति अवतार भए हजुरका। बडे बडे बलशाली राजा महाराजाहरू, त्यस्ता वीर पुरुषहरूले पनि हजुरलाई जित्न सकेनन् भने हामी जस्ता वनका यी जानवरहरू, तिर्यक योनिमा प्राप्त भएका हामीले हजुरलाई कसरी जित्न सक्दथ्यौँ र? आज हजुरले कृपा गरेर दर्शन दिनुभयो। मैले जुन प्रभुको सर्वविध सेवा गर्ने इच्छा गरेको थिएँ र भगवानसँग युद्ध गर्ने इच्छा गरेको थिएँ, त्यस्ता मेरा रामजी नै हजुर हुनुहुँदो रहेछ। आज मेरो मनोवाञ्छा सिद्ध गर्नका निमित्त हजुर कृष्ण अवतारमा आउनुभएको छ। जाम्बवानले जति बेला भगवानको राक्षससँग युद्ध चल्यो, भगवानको त्यो युद्ध कौशल देखेर यस्तो मनमा नै विचार गर्नुभएको थियो, हो यस्ता बलशाली भगवान श्री रामचन्द्रसँग मेरो पनि युद्ध हुन पाए, यो मेरो बलको सार्थकता सिद्ध हुन्थ्यो होला भन्ने मनद्वारा यस्तो कामना गर्नुभएको थियो। भगवान भक्तको भाव जान्नुहुन्थ्यो। भगवानले मनमा नै यो कुरा स्वीकारेर भन्नुभएको थियो, जाम्बवान, तिम्रो जो मनोवाञ्छा छ त्यो मैले बुझिसकेको छु। जति बेला मेरो कृष्णावतार हुनेछ त्यस बेला तिमीसँग युद्ध गर्नेछु। त्यही वचन पुरा गर्नका निमित्त आज भगवान 21 दिनसम्म जाम्बवानका साथ युद्ध गर्नुभयो। जाम्बवानले भन्नुभयो, प्रभु, यो कलिकाल लाग्ने बेलामा म उस समयको जानवर, मसँग युद्ध गर्न सक्ने कोही त्यस्ता पराक्रमशाली कोही हुनै सक्दैनन्। यस बेला केवल भगवान नारायणदेखि अतिरिक्त अरू कसैले पनि मसँग युद्ध गर्न सक्दैनन्। हजुर भगवान स्वयं हुनुहुन्छ। नारायणस्य सकल जगत परायणस्य अंशेन भगवता भवितव्यम। हजुर यसरी प्रकट हुनुभएको हो। हजुरलाई बार बार वन्दना छ। चरण पक्रिएर साष्टाङ्ग दण्डवत गर्नुभयो। भगवानले पनि पृथ्वीको भार हर्नका निमित्त श्री कृष्ण अवतारमा आएको सारा प्रयोजन बताइदिनु भयो। जाम्बवानलाई आश्वासन पनि दिनुभयो। प्रीतिपूर्वक जाम्बवानको त्यो जीर्ण शरीर जहाँ धेरै पटक मुक्का प्रहार गर्नुभएको थियो भगवानले, नसा नसा छिनिसकेका थिए, हड्डी हड्डी टुट्न लागिसकेका थिए, धेरै थकित हुनुहुन्थ्यो, पीडा पनि थियो जाम्बवानलाई। भगवानले आफ्ना ती सुकोमल हात यसरी फैलाइदिनु भयो। जहाँ जहाँ भगवानले स्पर्श गरिदिनु भयो, जाम्बवानको शरीर जस्ताको तस्तै भयो, बलिष्ठ हुनुभयो।
सारा युद्ध श्रमबाट विमुक्त हुनुभयो जाम्बवान। फेरि साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। अब प्रसन्न भएर आफ्ना घरमा स्वयं दर्शन दिन आइबक्सेका भगवानलाई के दिने होला यसो विचार गर्नुभयो। सबैभन्दा प्यारो चिज जे छ त्यही दिने हो भने सेवा हुन्छ। राम्रा चिज जति लुकायो अनि सडेको गलेको, जस्तो कि कोही आउनुभयो वस्त्र दान गर्ने इच्छा भयो, ती घरवालीलाई सबै साडी लोभै लोभ मात्रै लागिरहेको, अरू वस्त्र पनि दिन सक्दिनन्। यसो हेर्छन् पोलिस्टरको च्याङ्लो, रङ पनि ठिक नभएको हो, त्यस्तै चाहिँ दिएको जस्तो पनि गर्यो। दिने बेला त्यही फ्याँक्न लागेको व्यवस्थापन पनि भयो। धोती दिनु पर्यो, राम्रा राम्रा कटनका सुतीका धोतीहरू, यी राम्रा जति सबै लोभ लागिहाल्छ। अनि कोही माग्ने आयो भने अथवा दिनै पर्यो, दान गर्नु पर्यो भने पोलिस्टरका अथवा च्याङ्ला धोतीहरू, पल्लो गाउँसम्म देखिने खालका, लाउँदै पोल्ने पाछ्ने हो, त्यस्ता काम नलाग्ने दान गर्ने, यस्तो चलन हुन्छ। त्यसलाई दान भनिँदैन। त्यहाँ त कुनै प्रकारको सद्भावना छँदै छैन। दान गर्दा के गर्ने? जो आफूलाई प्यारो लाग्दछ, जुन लगाउँदा आनन्द लाग्छ, जे लिँदा आनन्द लाग्दछ, उत्तम हो, पवित्र हो यो चिज मलाई भन्ने जस्तो लाग्छ नि, हो त्यस्तो उत्तमोत्तम चिज दान गर्नुपर्छ योग्य पात्र भेटिसकेपछि। टार्ने होइन। त्यसो गऱ्यो भने त दोष लाग्दछ। धेरै गर्नुपर्छ भन्ने भएन, थोरै गर्नु तर उत्तम चिज गर्नु। जाम्बवानले यसो विचार गर्नुभयो। साक्षात् जगदीश आउनुभयो। मेरा निमित्त मेरी मुटुको टुक्रो समान भएकी मेरी छोरी छन् जाम्बवती, सम्पूर्ण लक्षणले युक्त भएकी छन्, ज्ञानी छन् यिनी। उहाँलाई नै कन्यादान गरिदिने हो भने, कन्यादानम महादानम शास्त्रले भनेका छन्। मैले भगवानका साथ युद्ध गरेँ, अपराध पनि भयो, भगवानलाई नचिनेर यो दान गर्ने हो भने यो अपराधबाट पनि मैले मुक्ति पाउँथेँ होला र यी मेरी प्यारी छोरी दान गर्नु पर्यो भनेर त्यो सेमन्तक मणि, जुन मणिका निमित्त भगवान आउनुभएको थियो, भगवानले सबै कुरा बताउनु पनि भयो जाम्बवानसँग। जाम्बवान, यसरी मलाई मिथ्या कलङ्क लगाएका छन् सत्राजितले। यो मणि लिएर गएर म त्यो कलङ्क मेटाउन चाहन्छु, यो दिनुहोस्। भगवानसँग हात जोडेर भन्नुभयो, यो मणि त एउटा रत्न हुँदै हो, अर्को एक रत्न पनि हजुरलाई टक्र्याउँछ प्रभु, हजुरले स्वीकार्नुहोस्। यी मेरी छोरी छन्, कन्या रत्न, यी पनि हजुरकै चरणमा मैले समर्पण गरेँ। कन्याम गृहागताय अर्घ्यभूताम ग्राहयामास। जसरी अर्घ्य समर्पण गरिन्छ आएका अतिथिलाई, उसै गरिकन कन्यादान आज जाम्बवानले गर्नुभयो। जाम्बवतीलाई लिएर आउनुभयो भगवान, त्यो मणि पनि साथमा लिएर आउनुभयो। द्वारका प्रवेश गर्नुभयो। भगवानका श्री विग्रहमा नै दिव्य तेज चम्किरहन्थ्यो। त्यसमा पनि त्यो सेमन्तक मणिको तेजले यति तेजस्वी भगवान हुनुभएको छ, सारा चकित भइरहेका छन्। के आयो यो? को आउनुभयो यहाँ? भगवान जसै जसै नजिक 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 जानुभयो, साथमा जाम्बवतीलाई पनि लिएर जानुभएको छ। भगवान श्रीकृष्ण आउनुभएछ भन्ने थाहा भयो। सारा द्वारकावासी हर्षित छन्। सबै स्वागतका निमित्त तयार भए। घडाहरू पूर्ण गरेर सजाइएको छ, रङ्गबल्ली गरिएको छ, बाजा बजेका छन्। भगवानका पिता माताहरू पनि सबै लामबद्ध हुनुभएको छ। सबैजनाले स्वागत गरिरहनु भएको छ। उहाँहरू सबैले विचार गर्नुभयो, दिष्ट्या दिष्टेति सकल यादवाः स्त्रियश्च सभाजयामासुः। हो हाम्रा भाग्यले फेरि पुनः श्रीकृष्णचन्द्रलाई प्राप्त गऱ्यौँ हामीले त उहाँ गइसक्नु भयो भनेर क्रियाकर्मै समाप्त गरेका थियौँ। पिण्डदानै भइसकेको थियो नि त, तर्पण पनि भइसकेको थियो भगवानका लागि। हो पुनर्जीवन प्राप्त गर्नुभयो श्रीकृष्णले। यस्तो भयो हामीलाई भनेर हर्षका आँसु बगाएका छन्। कोही प्रणाम गर्छन्, कोही अङ्कमाल गर्छन्। माता देवकी हर्षले विभोर हुनुहुन्छ, रुनुहुन्छ। जुन पुत्र गइसके भनेर क्रिया गरियो, ती पुत्रको पुनः आगमन भयो भने ती पिता माताको स्थिति कस्तो होला? कल्पनाभन्दा पनि माथिको स्थिति, त्यो आनन्द। सबैले भने अहो भाग्य, अहो भाग्य। सबै प्रणाम गरिरहेका छन्।
भगवान मुस्कुराउँदै हुनुहुन्छ। भगवान भित्र जाँदै जानुभयो। हातमा समातेका ती यदुवंशीहरू सबै कथा सुनाइरहेका छन्। हजुर जानुभयो, सूचना यस्तो मिल्यो कि हजुर परलोक हुनुभयो भन्ने, अनि यसरी क्रिया गरियो, यसो गरियो, उसो गरियो, सबैका कुराहरू सुन्नुभयो। भगवान पनि भित्र गएर एउटा आकस्मिक सभा जस्तो सबैलाई बोलाउनुहुन्छ। बोलाएर त्यस सभामा आफ्नो यहाँबाट जानुको कारण सत्राजितले लगाएको जो मिथ्या कलङ्क थियो त्यो, अनि प्रसेन मरेको, घोडा मरेको, सिंह मरेको, सिंहलाई मारेर भालुले लिएर गएको, अनि त्यो गुफाभित्र प्रवेश गरेको, त्यहाँभित्र गएर जाम्बवानका साथ 21 दिनसम्म द्वन्द्व युद्ध भएको, सारा रहस्यहरू भगवानले बताउँदै बताउँदै जाम्बवानले आफ्नी कन्या जाम्बवती यी पनि साथमा लगाएर यो मडी पनि दिनुभयो। यो मडी मैले चोरेको होइन, सत्राजित पनि त्यस सभामा छन्। यो मडी मैले प्रसन्नलाई मारेर चोरेको होइन, सत्राजित हे यादव हो, सबैजना सुन्नुहोस्, यसो भएको रहेछ भनेर भगवानले त्यो मडी यसरी देखाइदिनु भयो। सबै त प्रसन्न भइरहेका छन्, परन्तु सत्राजितलाई भने अत्यधिक लज्जा पनि भयो। आफूले गरेका अपराधले पीडा पनि भइरहेको छ। शिर यसरी निहुराएर बसेका छन्। भगवानले आफूलाई लागेको मिथ्या कलङ्क त एकपटकका लागि हटाइदिनु भएको छ। अब द्वारकामा आनन्दै आनन्द भइरहेको छ। सत्राजित घरमा गएका छन्। भगवान आफ्ना भवनमा रहनु भएको छ। हाम्रो निर्धारित समय सकियो। अब अगाडि के हुन्छ, अगाडि भगवानका चरित्रहरू कसरी बढ्दछन्, यो प्रसङ्ग सुन्नका लागि भने आउने श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। कथालाई र वाणीलाई भगवान सर्वेश्वर श्रीकृष्णका चरणमा समर्पण गरेर प्रसङ्गलाई विश्राम गरिन्छ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण